बाल गायिका पेमा दिछेन तामाङको घर रहेको छ फुलको चाहिँ धेरै रहर लाग्छ र यहाँ फुलहरू चाहिँ अलिअलि गरेको यहाँ जग्गा कन्जेस्टेड भएकोले गर्दा चाहिँ यहाँ फेरि यो म्युनिसिपालिटीको रोड पऱ्यो है त्यसले गर्दा चाहिँ अब फुल रोप्ने चाहिँ धेरै जग्गा त छैन र पनि यसो अलिअलि गमलामा रहेको छु यो भित्रपट्टि चाहिँ अलिअलि आलु कोपी सागहरू अलिअलि रोप्ने फुलहरू रोप्ने गरेको छु यो भित्र चाहिँ तिम्रो फेभरेट बोयफ्रेन्ड को हो भन्नुभएको थियो अनि आफ्नो नाम के हो भन्दाखेरि सोधेको थिएँ अनि मेरो नाम राजेश धवल भनेर अनि त उहाँलाई मैले त्यो फनी मोमेन्ट हो मलाई याद भयो त उहिले बाजे पुर्खाले भनौँ यो घर त अब 400 वर्षभन्दा बेसी घर हो यो घर 400 वर्षभन्दा बढी पुरानो घर है लगभग मैले सुन्दा चाहिँ हुनु चाहिँ कति हो अब यो घरको अवस्था हेर्दा अब धेरै नै अब जग्गा जग्गा कुहिसकेको छ यसलाई आफ्नै हातले तोड्नु मिल्दैन यसलाई आफ्नै हातले तोडेर नयाँ बनाउँछु भन्नु मिल्दैन किन दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बु उपस्थित भएकी छु र आज चाहिँ म दार्जिलिङ आइपुगेकी छु र यो दार्जिलिङको चाहिँ घुम जोर बङ्गलामा म छु र यो घर चाहिँ तपाईँहरूले एकदमै माया गरिदिनु भएको बाल गायिका पेमा दिछेन तामाङको घर रहेको छ द भोइस अफ किड्स नेपाल द भोइस किड्स अफ नेपालमा पनि उहाँ आउनु भएको थियो र धेरैले माया गरिदिनु भएको छ र उहाँको गीतहरू एकदमै धेरै बजारमा आइसकेको छ र आज चाहिँ म फाइनल्ली पेमा दिछेन तामाङको घरमा छु यो तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको घर चाहिँ पेमा दिछेनको रहेको छ सानो चिटिक्क परेको घर छ म अब उहाँको चाहिँ प्यारेन्ट्स उहाँको बाबा हुनुहुन्छ चन्द्र सर म चन्द्र सरलाई बोलाउँदछु त्यसै गरी पेमालाई पनि बोलाउँछु है म चाहिँ ठ्याक्कै गेटमा आइपुगेको छु ओके चन्द्र सर एन्ड पेमा हजुर आउनुहोस् न बाहिर हेलो नमस्ते हजुर ओहो कस्तो राम्रो देखिएको नमस्ते चन्द्र सर हजुरलाई हजुरको घरसम्म आइपुग्यौँ है हामी स्वागत छ दार्जिलिङमा साथै पेमा दिछेन हाम्रो परिवारको घरमा हजुरहरूलाई धेरै धेरै स्वागत छ ओके सो अब तपाईँहरूको घरमा आइपुगेका छौँ र अब घरमा के छ अलिकति घर पनि भिजिट गरौँ है पेमा दिछेनको फ्यानहरूलाई ओहो पेमाको घर पुग्नु भएछ ल पेमाको चाहिँ के रहेछ भन्ने त हेर्ने इच्छा पनि होला नि त होइन सो सर यता बाहिर आउनुहोस् है हामी बाहिरदेखि नै सरले अलिकति घरको बारेमा बताइदिनुहोस् है पेमा श्री पनि आउनुहोस् ओके बाहिर खासै कुरो त केही पनि छैन है हजुर यता सर यता यहाँ मैले फुल चाहिँ है फुलको चाहिँ धेरै रहर लाग्छ र यहाँ फुलहरू चाहिँ अलिअलि गरेको यहाँ जग्गा कन्जेस्टेड भएकोले गर्दा चाहिँ यहाँ फेरि यो म्युनिसिपालिटीको रोड पऱ्यो है त्यसले गर्दा चाहिँ अब फुल रोप्ने चाहिँ धेरै जग्गा त छैन र पनि यसो अलिअलि गमलामा रहेको छु यो भित्रपट्टि चाहिँ अलिअलि आलु कोपी सागहरू अलिअलि रोप्ने फुलहरू रोप्ने गरेको छु यो भित्र चाहिँ ए ओके भनेपछि फुल चाहिँ सरको मेहनत कि म्याडमको मेहनत होला यो हामी सबै परिवार यो तर सिजनमा चाहिँ धेरै राम्रो फुल छ यसपालि चाहिँ हामी धेरै काठमाडौँ बसेकोले गर्दाखेरि यो फुलमा अलिकति उयो भएको छ है हजुर मतलब स्याहार पुगेन नत्र भने यति बेला चाहिँ यहाँ धेरै फुलहरू फुल्ने हो ए ओके माथि चाहिँ झन्डा यो चाहिँ हाम्रो बुद्धिस्टको यो चाहिँ हाम्रो यो ग्रहको झन्डा हो ओके हजुरहरूलाई भित्र है हुन्छ सर अब हामी भित्र प्रवेश हजुरहरूलाई म भित्र स्वागत गर्न चाहन्छु हस् धन्यवाद सर बहिनी तिमीले लैजाउ भित्र अब ल वेलकम छ हजुरलाई है हस् धन्यवाद सर यहाँबाट चाहिँ मेरो घर मेरो चाहिँ यो भयो इन्ट्री हो है ओके ओके नमस्ते म्याडम सन्चै हुनुहुन्छ नमस्ते छोरी पेमाको मम्मी अनि पेमाको मेरो श्रीमती ठुलो छोरी नमस्ते यो चाहिँ मेरो किचन रुम है सर एकचोटि हाम्रो म्याडम र बहिनीको नाम पनि भनिदिनुहोस् न मेरो श्रीमतीको नाम चाहिँ लाक्पाडोमा ओके डुक्पा तामाङ मेरो ठुलो छोरीको त साङ्गे याङछेन तामाङ ओके यो चाहिँ हाम्रो सबै उसको चाहिँ पेमा दिछेन तामाङ हो हामी सबै बुद्धिस्ट नाम हो ए बुद्धिस्ट नाम है सर यो चाहिँ मेरो किचन रुम हो है
kitchen pani kasto chitikka paregai cha ra ha tere so achar rakhecha shrimati le ya ulai bela bela ma boring hudai cha tv herdai khana ra banaune hai hajur ani hajur ani yo chai aba usko yo bhada bartan rakhe eta tira ti bartan rakhe bhada haru talkeko dekhda kheri madam le ekdamai mehnati ekdamai dukha garnu hudo rahe cha ani tha kina ani to bhada haru ta ekdam talkera cha ni thaka aina hernu pani milne gare hajur haru bhitra aunu hola hai okay sir so ami kitchen dekhi eta pravesh gardai chhau living room wow kasto ramro chha pema ko harmony ho yo sabai hajur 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 okay yo pema ko harmony ho yo chai pema ko harmony yo chai उलाई बिहान बेलुका रियाज का लागि यो चाहिँ पहिला यसो किबोर्ड पनि सिक्थ्यो हजुर र अहिले चाहिँ फिलहाल चाहिँ उहाँ भोइसमा गएर आइसकेपछि यो ठुलो किबोर्ड चाहिँ उहाँलाई यी गाउँकै एकजना डक्टर आनी हुनुहुन्छ फिमेल हुनुहुन्छ उहाँ डक्टरले चाहिँ उहाँले चाहिँ घरमै यो किबोर्ड चाहिँ पेमा दिछेनलाई एउटा प्र्याक्टिसको लागि भविष्यमा चाहिँ राम्रो प्रगतिको लागि चाहिँ उहाँले डोनेट मतलब दिनुभएको है ओके फ्रेमहरू पनि यस्तो मजाले राख्नु भएको रहेछ सबै हाम्रो चाहिँ राजु लामा सर राजपा राई सर सबैजना हुनुहुँदो रहेछ हजुर उहाँ चाहिँ हामी काठमाडौँ युङचा इममा हजुर कार्यक्रममा चाहिँ यहाँ हाम्रो सुनिता थेगिम म्यामलाई भेट भएको थियो त्यसको हस्ट चाहिँ हजुरले गर्नुभएको थियो यो चाहिँ हाम्रो पेमाको कोच है राजु लामा सर त्यसरी नै यहाँ सयोममा यहाँ सयोममा लेखेको छ है राजेश सर र पेमा दिछेन राइज किङ र पेमा दिछेनको उहाँ पनि यहाँ प्रमोद सरको चाहिँ हो यहाँ राजु सर है उहाँ चाहिँ तिलक बस्ने सर हुनुहुन्छ उहाँले चाहिँ पेमालाई एउटा फिल्मको गीत दिनुभएको छ अस्ति एउटा गीत पनि आएको थियो उहाँसँग चाहिँ अर्को गीत चाहिँ रिलिज भइसकेको छ त्योभन्दा पहिला चाहिँ उहाँले चाहिँ पेमालाई एउटा फिल्मको गीत गाउनु दिनुभएको छ पछि उहाँ चाहिँ अब हाम्रो प्रविशा म्याम राजु सर पश्चात चाहिँ हामीले त्यसरी मिलाएर राखेको छौँ फोटो पनि हजुर पहिला राजु सरसँग थियो त्यहाँदेखि पछि चाहिँ प्रविशा म्यामसँग आएर चाहिँ त्यसरी पछि पछाडि मुनिपट्टि चाहिँ प्रविशा म्यामलाई राखेको छ उहाँ कोचलाई यो भोइसकै हो यहाँ प्रविशा म्यामको छ यहाँ छ है त्यस्तैबाट हाम्रो राजेश हमाल सर यो के भनिरहेको थियो यो मोमेन्ट एकदमै फनी मोमेन्ट थियो है कस्तो के भनिरहेको थियो यतिखेर पेमाले के भन्नु त आउनु त के भन्नुभएको थियो यतिखेर मैले तिम्रो फेभरेट बोयफ्रेन्ड को भन्नुभएको थियो अनि आफ्नो नाम के हो भन्दाखेरि सोधेको थिएँ अनि मेरो नाम राजेश धवल भन्नु अनि त उहाँलाई मैले चुज गरेको बोयफ्रेन्ड ओहो तपाईँले बोयफ्रेन्ड चुज गर्नुभयो है ओके त्यो फनी मोमेन्ट हो मलाई पनि याद भयो अनि हजुर अनि हामीलाई ज जसले जति जे जति सम्मान गर्छ पेमालाई अब हाम्रो परिवारलाई एउटा साङ्गीतिक एउटा सम्मान हुन्छ है सानोभन्दा सानो या सानो खदाको टुक्रा होस् केही पनि यहाँ हामीलाई युङ चाहिँमा ल्याइदिनु भएको थियो है त्यसलाई हामीले यति सम्हालेर राखेको छौँ यो आफै नकुएसम्म चाहिँ यहाँबाट हटिँदैन है जस्तै यतापट्टि यो भोइसको है यो भोइसबाट स्कलर अफ स्कुलको यो फ्री स्कलरसिप पो दिनुभएको थियो यो भोइसपछि यो तल हाम्रो खरसाङदेखि मुनि अम्बटे टी गार्डनबाट हजुर कन्सर्टको टाइममा के सम्मान कार्यक्रम यो सम्मान कार्यक्रम यो पछाडि गर्दा सम्मान कार्यक्रम हजुर अनि यो चाहिँ नानीले यो स्टुडेन्ट अफ इयर यो होइन यो है यो चाहिँ स्कुलबाट स्टुडेन्ट अफ इयर सिङ्गर सिङ्गिङमा पाएको यो सबै यो सिङ्गिङ यो पहिला पहिला सानो सानोमा पाएको यो सानो सानोमा पाएको यो सबै योहरू पछाडिको यो दिदी बहिनीको यो सिङ्गिङ डान्सिङमा पाएको हो हजुर यो चाहिँ सङ्गीत समागम यो इजरायल एउटा पेज चलाउने यो चाहिँ इजरायलबाट यो सङ्गीत समागम इजरायल यहाँ लेखेको छ यो चाहिँ सङ्गीत समागम इजरायल यहाँसँग इजरायलबाट यो पाएको हो हजुर अनि यता पनि छ यता यहाँ छ है यो अब अलिक आँखाले भ्याएन यो पनि सम्वर्धना कार्यक्रमकै हो यो सम्वर्धना कार्यक्रम हो कुन चाहिँ पनि तृष्ण म्यामसँग पाएको होइन होइन तृष्ण मङ यो त युङ चाहिँको यो हो मङ्पू यो लेखेर म आँखाले भ्याउँदिनँ चस्मा खोजेको पाइनँ नेपालबाट राम्रो आर्टिस्ट आउनुभएको थियो तृष्ण गुरुङ म्याम हजुर तृष्ण गुरुङ म्याम र पेमा दिसिनको चाहिँ मङ्पूमा भव्य अनि सभ्य कार्यक्रम भएको थियो त्यसमा पाएको यो चाहिँ हाम्रो रिम्बुछे फार्पिङ गुम्बामा चाहिँ उहाँले समाधि लिनुभएको काठमाडौँ फार्पिङ काठमाडौँ माथि हजुर हो थाहा छ फार्पिङको गुम्बाको चाहिँ उहाँ चाहिँ एकदमै ठुलो रिम्बुछे भन्छौँ हामी चाहिँ एउटा भगवान्को एउटा रूप भएको मान्छे अहिले उहाँ समाधि लिनुभएको दुई तिन वर्ष भयो यो चाहिँ हामीलाई काठमाडौँ युङ चाहिँमा पाएको
त्यति बेला त हजुरले सञ्चालन गर्नुभएको थियो त्यो भइगयो भोइसको है यो पनि हामीले नानीले सम्बोधन पाएको त्यो कहाँबाट पाएको यो चाहिँ पेमा दिछेनको गिटार यो ठोक ठोकाउँदै ठट्टाउँदै यता त्यता सिक्दैछ सिकाउँदैछु है पेमाले एकपल्ट गिटार बजाइ हेर्नु त कस्तो बजाउनु हुँदो रहेछ भर्खर सिक्दैछ है यतापट्टि चाहिँ कति वर्ष अगाडिको फोटो छ यो लगभग धेरै वर्ष हामी भर्खर बिहा हुँदाको फोटो हो अब ठुलो छोरी नै अब 14 वर्ष 15 वर्ष लाग्न आँटिसक्यो यो फोटो धेरै हामीले यो पछिसम्मको लागि दुईजनाको सम्झना स्वरूप चाहिँ ब्युटिफुल पिक्चर जसरी हामी दुईजनाले सजाएर राखेको छौँ यो फोटोमा मात्र नसजाएर हामी दुईजना एक आपसमा सजिएर बसेको छौँ यो चाहिँ हामी रुममा जाँदैछौँ यो चाहिँ अलिक काचा कुचुक छ पेमाको रुम हो है हजुर मतलब कस्तो सामान यो काचा कुचुक राखेको हुनाले हजुर यहाँ पनि सम्बर्धना यहाँ चाहिँ हाम्रो अरू मान्छेले धर्ममा अलिकति विपरीत कुराहरू लिनुहुन्छ होला है यहाँ सर अलिक नजिकबाट खिचिदिनु होला है यो चाहिँ के हो सर यो हिन्दूमा चाहिँ गणेश भन्छ हजुर हाम्रो हिन्दूको गणेश यहाँ सुँड छ है यो सुँड हुनुहुन्छ यो उहाँको सुँड छ यो चाहिँ हाम्रो बुद्धिस्टको गणेश हो है हजुर अनि बुद्धिस्टमा पनि हुन्छ बुद्धिस्टको गणेश हजुर धर्म सबै एउटै हो सबै एउटै हो भन्ने कुरा बुझाएको छ हजुर यो बहिनीको पेमाको यो पनि सर्टिफिकेट हो यो सर्टिफिकेट हो यो सबै यतातिर यो सब सर्टिफिकेट हो यहाँनिर योहरू सबै सर्टिफिकेट हो यो चाहिँ हाम्रो भोइस अफ नेपाल आर्यन तामाङको कार्यक्रम हुँदाखेरि पेमा दिछेन पनि थुप्रै जग्गा कार्यक्रम गर्नु गएको थियो र यहाँ चाहिँ पेमालाई खत लाउँदै गरेको यहाँ आर्यन तामाङ भाइ पनि हुनुहुन्छ यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ फ्ल्याट टिभी ठुलो टिभी थियो यो टिभीलाई चाहिँ हामीले के गर्यौँ भने त्यो धेरै चिसो भएकोले गर्दाखेरि त्यो टिभी चाहिँ बिग्रेर हामीले कसैलाई बनाएर चलाएर लैजाउँ भनेर हामीले दिइहाल्यौँ चिसोले गर्दा त्यस्तो यहाँ चाहिँ धेरै चिसोले गर्दा चाहिँ हाम्रो फ्ल्याट टिभीहरू चाहिँ त्यो नेटवाला टिभीहरू चाहिँ त्यति थाहा चल्दैन धेरै छिटो बिग्रिने अन्त अहिले चाहिँ हामीले यो यसलाई भन्छ पुन्टे टिभी पुन्टे यो पुन्टे टिभी चाहिँ राखेको छौँ यहाँ यो चाहिँ म यसको एलजीको हो हजुर यो चाहिँ धेरै राम्रो खप्ने यसलाई चिसो चिसो पनि नभेट्ने र यतापट्टि सर यतापट्टि चाहिँ ओके अब यता फ्रेमै फ्रेम छ यो ओहो हेयरबिन चाहिँ कलेक्सन हाम्रो पेमाको कलेक्सन पनि देखियो त यहाँ चाहिँ हाम्रो बुद्धिस्टमा हुनुपर्ने है हजुर साङ्गे गुरु रिम्पोछे र डोल्मा भन्छ है हजुर चाहिँ हामी राखेको छौँ त्यहाँदेखि मुनि चाहिँ पेमा सानो हुँदाखेरि यति बेला चाहिँ खुब रमाइलो थियो पेमा छुकछुक थियो अन्त मसँग मम्मीसँग दिदीसँग गरेर सबै हामी यो पछि देखाउनुको लागि राखेको उसको दिदी सानो हुँदा पेमा जस्तै थियो यति बेला सेम छ है मैले अघि हेर्दाखेरि पेमा होइन यो चाहिँ पेमाको दिदी हो ए यो चाहिँ उसले अस्ति ताप्लेजुङमा किनेको ताप्लेजुङ पाथी भाडामा जाँदाखेरि यो किनेको अनि यो पनि उसले ताप्लेजुङ पाथी भाडामा यो पनि उसले त्यही किनेको माथि नै किनेको अनि यो पनि किनेको उसले योहरू सबै पाथीभाडा मन्दिरमा जाँदा किनेको र यो चाहिँ उसको हेयरबेन कलेक्सन यो धेरै छ आदि यहाँ नहटेर आदि उत्तापट्टि रुममा राखेको छ ए हजुर हेयरबेन कलेक्सन चाहिँ के हो तपाईँको हबी हो फोटोजहरू पनि एकदमै सानोमा त पेमा अलिक मोटो मोटो थियो कि गाला पुक मोटो थियो यति बेला चाहिँ धेरै प्रोग्रामहरू स्टेज प्रोग्रामहरू गरिसकेको थियो यति बेला लगभग 5 वर्ष 5.5 वर्ष थियो हजुर यो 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 प्रोग्रामकै फोटो हो हजुर यो पनि एउटा ट्रेडिसनल प्रोग्राम थियो यो बक्खु लाएर यो पनि प्रोग्रामकै फोटो हो यो चाहिँ स्कुलको प्रोग्राममा बिहान अलिक हतार हुँदाहुँदै हामीले चाहिँ स्कुलमा कन्सर्ट हुँदा चाहिँ स्कुलको चाहिँ हामीले हतार बिहान तयारी गर्दा गर्दै स्कुलको प्रोग्राम हो भनेर यो चाहिँ हतार हतार खिचिदिएको अन्त यहाँ चाहिँ दुईजनाको लुगा छ यो दिदी बहिनीको लुगा छ खोल्यो भने पहिरो झरेको जस्तो हुन्छ होला ठिक छ हामी त नहेरौँ सो हामी अर्को यो चाहिँ पूजा रुम जस्तो पनि छ है सर हजुर यता आउनु होला है ओके यो चाहिँ हाम्रो
पूजा रूम है हाम्रो छेसम भन्छ है छेसम भन्छ अन्त हामी चाहिँ हाम्रो बुद्धिस्टमा चाहिँ जति धेरै पानी चढायो त्यति राम्रो भन्छ जति ठुलो भाँडामा चढायो त्यति राम्रो भन्छ तर मेरो चाहिँ अब घर सानो कन्जेस्टेड भएकोले गर्दाखेरि अन्त हामी चाहिँ अहिले यति मात्रै चढाउने गरेको छौँ है अघि भने चाहिँ ढोलमा साङ्गे गुरु रिम्पुछे है यता हाम्रो लक्ष्मी भनौँ है हिन्दूमा लक्ष्मी हाम्रो जम्बाला भन्छ है त्यसै हामी यहाँ ग्रीन तारा है यहाँ ग्रीन ताराको मूर्ति छ हो यहाँ हामी यो चाहिँ हामी माने घुमाउँछौँ बिहान बेलुका कोही कोही बेला भन्ने कुरा चाहिँ हामी बिहान बेलुका यो उसको मम्मीको यो दिदीको यहाँ पेमा दिछ मेरो यहाँ छ आफ्नो आउनु हामी यहाँ हुनसक्छ कोही बेला हामी ओमकार गर्छौँ 108 अन्त ओमकार सँगसँगै हामी यो मालाहरू जप गर्छौँ ओम तारे तु तारे स्वाहा पनि हामी 108 जप गर्छौँ यहाँ चाहिँ हाम्रो पेचा भन्छ है यहाँ पुस्तक राखेको छौँ र हामी यता साङहरू गरेर पूजा गरिसकेका हामी यता पनि ढोक्छौँ र उतापट्टि चाहिँ पानी चाहिँ डेली फेर्नु पर्छ यो बिहान चढाउने बेलुका उठाउने अनि बिहान दुधहरू चढाउने दुध पानी एकदम सफा गरेर चढाएर बेलुका यो सेलाएर चाहिँ भाँडा एकदम सफा पुछेर राख्ने है र यता चाहिँ हाम्रो यता गणेश लक्ष्मी पुबीहरूको नक्सा राखेको छौँ है पूजा गर्छौँ ठिक छ र घर चाहिँ सानो भएकोले गर्दा यिनीहरूको खेलाउने बेसी भएकोले गर्दा है यहाँ भालु पनि राखेको छ यता भालु चाहिँ पेमालाई गिफ्ट आएको हो कि क्या हो बर्थडेमा मेमेले बाजेले है ओके अनि घर बनाउनु भएको चाहिँ कति वर्ष भइसक्यो यो घर त तपाईँको यो त उहिले बाजे पुर्खाहरूले भनौँ यो घर त अब 400 वर्षभन्दा बेसी घर हो यो घर 400 वर्षभन्दा पुरानो घर है लगभग मैले सुन्दा चाहिँ हुनु चाहिँ कति हो अब यो घरको अवस्था हेर्दा अब धेरै नै अब जग्गा जग्गा कुहिसकेको छ यसलाई आफ्नै हातले तोड्नु मिल्दैन यसलाई आफ्नै हातले तोडेर नयाँ बनाउँछु भन्नु मिल्दैन किन यो सबैभन्दा प्रथम बनिएको यो यो 3-4 घर छ उसको बाजेको यो घरहरूमध्ये चाहिँ सबैभन्दा फर्स्ट घर बनिएको चाहिँ यो अनि पुरानो घर भएकोले गर्दा यो एउटा हेरिटेज जस्तो भइसकेको घर हो अन्त यसलाई चाहिँ अब आफ्नो हातले तोड्नु मिल्दैन अशुभ हुन्छ भन्ने एउटा भनाइ छ अनि यो चाहिँ अब आफै ढलेर ढल्यो भने चाहिँ अब बनाउने हो तर आफ्नो हातले तोडेर चाहिँ यसलाई चाहिँ नतोड्ने यो धेरै पुरानो हुनसक्छ अब हामीले सुन्दाखेरि नभनेको पनि यो 300-350 वर्षभन्दा पुरानो घर हो यो सबै यो सखाइ सखाको काठ हो तर धेरै कुहे चिसोले कुहेर मक्किसकेको छ तर अहिले नै त्यस्तो आफै ढल्छ भन्ने सम्भावना छैन होला यो निकै डरै देखिरहेछ घर त डरो त डरै हो तर कहिले कहिले लाग्छ हुन त यो हिजो हावा चाल पाइहाल्नु भयो हावा धेरै चल्ने अहिलेसम्म पनि हुन त भएको छैन तर जग्गा जग्गा कुहिएकोहरू हेर्दा खाम्बाहरू कुहिएको हेर्दा चाहिँ अलिकति गाह्रै छ अनि कुनै दिन चाहिँ मान्छेभित्रै भएको अवस्थामा ढल्यो भने त्यो अलिक डर मर्दो हुँदैन सर तर सिमेन्ट जस्तो चाहिँ डर हुँदैन काठमा चाहिँ किनभने काठमा चाहिँ सिमेन्ट जस्तो भाक्ला भुल्नु झर्दैन यो चाहिँ काठले मान्छेलाई त्यति एफेक्ट पार्दैन ए भनेपछि यो यहाँले भन्नुभयो जस्तै पेमाको बाजे चाहिँ होइन भनेर भन्नुभयो यो चाहिँ मम्मीको बाजेको साइडबाट आएको घर यो चाहिँ यो मम्मीको पट्टिबाट आएको यो चाहिँ मेरो पट्टिको चाहिँ होइन मेरो पट्टिको चाहिँ तल घर छ बाबाको तपाईँको तल छ यता चाहिँ तपाईँ बसिरहनु भएको छ एकदमै पुरानो घर एकदमै राम्रो पनि रहेछ क्या ऐतिहासिक भनेर भन्नुभयो त्यो कुरा चाहिँ सही लाग्यो ओके यो बुक्सहरू है ल ठिक छ ल अब हामी यता चाहिँ पेमाको डलै डल छ डलको त घारी नै रहेछ त किन्नु आउनु पर्ने रहेछ नि त पेमाको डल हो 75 भन्दा बेसी छ उसको जम्मै डल कलेक्सन गऱ्यो भने उसको त्यहाँ डलै डल छ उसको मेकअपको सामानहरू छ हजुर हजुर अब सो हामी बाहिर जाउँ है अब हामी लगभग यहाँको यो ब्युटिफुल हाउस एकदमै सानो चिटिक्क परेको तर एकदमै सुन्दर र एकदम ऐतिहासिक घर पनि रहेछ उहाँले भनेपछि लगभग 400 वर्ष पुरानो भनेपछि यो एकदम ऐतिहासिक घर नै भन्नुपर्छ हामी गरिसकेका छौँ है हाम्रो म्याडम काम गरेको गरे हुनुहुन्छ हामी घर घुमेको घुमेछौँ ओके ल अब हामी बाहिर जाँदैछौँ यो चाहिँ ल अब
दार्जिलिङमा चाहिँ एउटा मान्नेको एउटा बुद्धिस्टको हाम्रो लामा गुरु मान्छ किनभने उहाँ पनि फार्पिङ गुम्बामा उहाँले 12 वर्ष गुम्बा चाहिँ माथि झेटुल रिम्बुचेसँग चाहिँ माथि हेलम्बोमा हेलम्बो नेदिङ भन्ने जग्गामा चाहिँ उहाँले गुफा बस्नु भएको ए गुफा यहाँ चाहिँ उहाँ उतै हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ हाम्रो गुरु जेठल रिम्बुर्चेले नै जोरबङ्गला डायरी अहिले जुन चाहिँ हामी यहाँ छौँ अघि बिहान हजुरहरूलाई मैले गुम्बा देखाएको थिएँ त्यो गुम्बामा सम्हालेर बस्नु यतै पूजाको पाठ गर्नु भनेर चाहिँ रिम्बुर्चेले नि यहाँ उहाँलाई चाहिँ यहाँ राख्नु भएको ए हजुर हजुर बाजेको नाम के भन्नुभयो हजुरले हाम्रो यहाँ मेमेको नाम चाहिँ कर्म छेडुप डुक्पा उहाँ धेरै पुजारी अब धेरै राम्रो भएकोले गर्दा अब उहाँहरू चाहिँ अहिले कर्सियङबाट मेमेलाई भेट्न आउनु भएको पूजाको लागि कर्सियङबाट आएको उहाँको नाम सुनेर नै यसो के कसो भनेर हामी नानीहरूको लागि बुझ्न आएको हजुर राम्रो जग्गामा आउनुभयो हजुरहरू है मेम एकदम राम्रो हुनुहुन्छ ल हस् हुन्छ हस् धन्यवाद हजुरहरू अलिकति डिस्टर्ब भयो ल हुन्छ हस् हजुर आउनुहोस् पेमा यो चाहिँ मेमेको सुत्ने रुम भनौँ न यहाँ चाहिँ अब मेमेको यसो पाहुनाहरू आउँदा विशेष यहाँ लामा रिम्बुचेहरू नै आउनुहुन्छ यहाँनिर बाहिर जस्तै अब टिबेट भयो हिमाचल भयो अरुणाचल बुद्ध गया नेपालबाट नै मान्छेहरू आउनुहुन्छ र यहाँ चाहिँ हामीले रुमहरू सबै खाली राखिदिएको छौँ किनभने यहाँ मेमे एक्लै बस्नुहुन्छ हामी चाहिँ पल्लोपट्टि देखिहाल्नु भयो यहाँ चाहिँ मेमेको लामाहरू बुसेर आउनुभयो चाहिँ यतातिर रेस्ट आराम यता पनि छ यता पनि छ यता पनि छ है यहाँ चाहिँ मेरो मेमेको रुम ल हुन्छ एकछिन यहाँ चाहिँ हाम्रो मेमेको हजुर मेमेलाई चाहिँ दुइटा अलिक बिसन्चो हुनुहुन्छ बिसन्चो भन्नाले डायबिटिज छ प्रेसर छ है गाउट छ उहाँले चाहिँ दिनभरिमा 2 फ्लास पानी चाहिँ खाइसक्नुहुन्छ यो दुइटै कपमा चाहिँ भोरिभरि यसो तातो पानी हालिराखिदिनुपर्छ यो खाइ उहाँले खानुहुन्छ अनि यहाँ यहाँ मेमेको आराम गर्ने उहाँको यो हजुर अब हामी बाहिर जाउँ हाम्रो यहाँ चाहिँ हाम्रो
अनि अब भनौँ न मेमेको वाइफ हुनुहुन्छ हजुर डोमा उहाँको चाहिँ नौमेल हो हजुर यहाँ उहाँ यो पनि उहाँकै हो यो जग्गा चाहिँ प्रपर्टी डल्लै आङ्गीकै हो ए आङ्गीकै मेमे चाहिँ भुटनिस हुनुहुन्छ भुटानको हुनुहुन्छ अब यो पनि उहाँकै हो यो चाहिँ हाम्रो ठुलो छोरी साङ्गे याङछिन ठुलो छोरीलाई चाहिँ यसरी उहाँहरूले यसरी सानैदेखि यी जन्मेको भएर चाहिँ यसरी माया गरेर यसो सँगसँग टालेर हिँड्नुहुन्थ्यो बोकेरै हिँड्नुहुन्थ्यो ए हजुर ओके ल ठिक छ अब हामी लगभग हाम्रो चाहिँ पेमा दिछिनको मेमेको घर पनि घुमिसक्यौँ है मैले त चप्पल लगाइनर्छु फेरि हावा चल्नु थाले